नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसनले संयुक्त रूपमा लगानी गरेको मोतिहारी अम्लेखगंज पेट्रोलियम पाइपलाइन परियोजनाको दोस्रो चरणको काम द्रुत गतिमा अघि बढेको छ। पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल आयात सुरु गर्ने लक्ष्यका साथ सुरु भएको दोस्रो चरणको परियोजना सम्पन्न हुँदा निगमलाई वार्षिक 2 अर्ब रुपैयाँ ढुवानी खर्च बचत हुने देखिएको छ। नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको पहिलो परियोजनाबाट 2076 भदौ 24 गतेदेखि नियमित रूपमा डिजेल आयात हुँदै आएको छ। सोही परियोजना अन्तर्गत दोस्रो चरणमा सन् 2024 जनवरीदेखि पाइपलाइनबाटै पेट्रोल र मट्टी तेल आयात सुरु गर्ने लक्ष्यका साथ नेपाल आयल निगमको प्रादेशिक कार्यालय अम्लेखगंजले निर्माणको काम द्रुत गतिमा गरिरहेको छ। नेपाल आयल निगमको 1 अर्ब 54 करोड र भारतीय आयल कर्पोरेसनको 60 करोड भारतीय रुपैयाँको संयुक्त लगानीमा बनिरहेको परियोजनामा 4,100 किलोलिटर क्षमताका 2 पेट्रोल ट्याङ्क, 250 किलोलिटर क्षमताका 2 ट्रान्समिक्स ट्याङ्क, पम्प हाउस, पेट्रोल ढुवानीका लागि 24 पूर्ण स्वचालित लोडिङ वे र प्रयोगशाला निर्माण गरिनेछ। हम लोग डिलीवर कर पा रहे थे। अभी फेज टू जो कि जिसकी लागत एस्टिमेटेड 120 करोड़ इंडियन रुपीज में है, उससे ये अम्लेखगंज डिपो में अब HSG के साथ साथ MS भी हम लोग डिलीवर कर पाएंगे। और आप लोगों को जानकारी होगी ही कि ये एशिया का फर्स्ट अक्रॉस बॉर्डर पाइपलाइन है। पाइपलाइनबाट डिजेल पेट्रोल र मट्टीतेल आयात गर्न सम्भव भए पनि भण्डारण गर्ने क्षमता नहुँदा अहिले डिजेल मात्र आयात हुने गरेको छ। आयोजना निर्माण सम्पन्न भएपछि पेट्रोल, डिजेल र मट्टीतेल गरी 3 पदार्थको आयात पाइपलाइनबाटै हुने कार्यालयले जनाएको छ। 500, 1000, 2000 लेभलले कति रिपोर्ट दिन्छ त्यो केसमा हामी लो डेन्सिटी भएको पेट्रोल र मट्टीतेल मिक्स भएको लो डेन्सिटी भएको पेट्रोलमा हामी हाल्छौँ। हालेर त्यसलाई फेरि के छ भने हामी ल्याबोरेटरीमा टेस्ट गर्छौँ तर टेस्ट गरेर त्यसको जुन तपाईँको रेन्ज राखेर अनि बल्ल त्यसलाई मार्केटिङ गर्छौँ। आयोजना निर्माण सम्पन्न भएसँगै अम्लेखगंज डिपोमा डिजेलको भण्डारण क्षमता 24,840 किलोलिटर र पेट्रोलको भण्डारण क्षमता 16,630 किलोलिटर पुग्ने कार्यालयले जनाएको छ। साथै ढुवानी लागत र प्राविधिक नोक्सानी शून्य भई मासिक 15 करोड रुपैयाँ निगमलाई बचत हुनेछ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।